पछाडि फेरि सँगै भेट भएको छ अनि त्यही भएर चाहिँ त्यही मौका पारेर कति महिनापछि दिदीलाई गरिहालौँ भनेर कति महिना 1 वर्ष भइसक्यो 1 वर्ष लगभग 1 वर्ष 1 महिना भइसक्यो देख्नु कति चेन्ज म त कति दुब्लाएर आएको छु अनि आज चाहिँ हामी चाहिँ मोमो खाँदैछौँ मोमो र स्पाइसी वाला नूडल्स स्पाइसी करेन्ट नूडल्स त्यसरी लियो 1 प्लेट चिकन मोमो अनि आज चाहिँ हामी चाहिँ च्यालेन्ज गर्दैछौँ खासमा चाहिँ मकबाङ हैन च्यालेन्ज गर्दैछौँ अनि यो फास्ट खानेवाला त हो नि हैन फास्ट खानेवाला जसले फास्ट कसले फास्ट खाने अनि यो छ नि यो चाहिँ मैले सक्दिनँ है मैले हारेँ भनेपछि मात्रै खान पाउने हैन अनि त्यसपछि हाम्रो यो खायो भने चाहिँ फेरि हार्यो पनिसमेन्ट छ हैन पनिसमेन्ट चाहिँ लास्टमा सुनाउँछु तपाईहरुलाई हैन सरप्राइज है पनिसमेन्ट चाहिँ स्टार्ट गरौँ न सिलाई सक्छ यो मिठो हुँदैन हार्छौँ हामीले हैन स्टार्ट गरौँ मोमो खाऊँ कि करेन्ट खाऊँ पहिला अनि धेरै पछाडि फेरि सृजनालाई च्यानलमा स्वागत छ ओहो थ्यांक यू मलाई स्वागत छ हजुरलाई नि स्वागत छ धन्यवाद ए बिर्सिनु भएको त छैन होला है नबिर्सिनु फेरि पनि सम्झिनु बिर्सिनु भएको छ भने नि हाम्रो भिडियो हेरेर सम्झिदिनु है अनि फेरि पहिला जस्तै माया गरिदिनु होला त्यही भन्न चाहन्छौँ ओके रेडी 1 2 3 गो स्टार्ट कताबाट सुरु गरौँ कताबाट ओ माय गॉड सिलाएर भइसक्यो यता राखौँ कता करेन्ट त हुन यो मिठो रहेछ नि त करेन्ट वाला हुन स्वाद 2x झोल पनि हामी सबै सकाउनु पर्ने हो र हो यो अचार चाहिँ पर्दैन है यो चाहिँ एकदमै पिरो छ पिरो माथि पिरो हुन्छ अनि सुनातेरो के छ च्यालेन्ज गर्दै भए पनि एकदम खाना बिजी छु म चाहिँ होइन यसले जित्ने विचार गरिरहेको छ त माय गॉड पिरो धेरै रहेछ नि त्यसमा चाहिँ होइन पहिला करेन्टको भन्दा एकदम धेरै पिरो लाग्यो धेरै पिरो यो मिठो पनि छ मिठो पनि छ पुरै पोल्दै उस खानु नपायो तेरो हात गइसकेको थियो क्या कतिजनाले चाहिँ कमेन्टमा सृजनासँग च्यालेन्ज गर्नु मकबाङ गर्नु भनेर भन्नुभएको थियो म आएको छु सबैलाई लभ यु हामी कति टाढा छौँ म चाहिँ जेल सुन्दिनँ तपाईँहरूलाई गाडीमै 24 आवर्स लाग्छ त्यति टाढासम्म अनि कसरी बनाउनु म चाहिँ दिदीले होइन उहाँहरूले भिडियो हाल्दा जेल सुन्थेँ म नभएको नबनाइदिनु नि जस्तो टाइपको आउँथ्यो मलाई हामीलाई चाहिँ बनाउनु खाली आउँछ त्यो मलाई एकचोटि तार्यो पनि ल्याउँछ मलाई अब कति दिनसम्म सँगै बस्नुहुन्छ त्यो दिन चाहिँ हामी हाल्छौँ भिडियोमा आउँछौँ त्यसपछि चाहिँ अब खास कतिमै चोकै खानु पर्ने सधैँ खानै कति गाह्रो त्यो सुप प्लेटमा टाँसिन्छ प्लेटमा एक चम्ची जति टाँसेर बसिन्छ मिठो है सस्तो पनि मिठो पनि छ कस्तो पिलायो टाढा हटी सुप पनि सकाइसकेको छैन नारी भन्ने
झोल खानु बाँकी छ अरे यसको ओहो तर कति फास्ट आएको यार मैले त केही स्वाद पाइनँ के हो त प्र्याक्टिस गरेर बसेको थिएँ सिकेर मैले त के पैसा आयो यो खुर्सानी छुँदै छैन हामी यो चाहिँ हामी खान सकेनौँ एकदमै पिरो थियो है त्यो चौचौने थियो फेरि फेरिमा राम्रो हुन्छ नि त होइन त्यही भएर मोमोभन्दा अगाडि खाएको भएर पछि पिरो गायब भयो पिरो गायब भयो गर्न मन चाहिँ लागेन पछि मैले त्यही सोच्दा कि म पहिला चौचो खान्छु अनि त्यसपछि के भन्छ अरे मैले त्यही सोचेको थिएँ आजको हाम्रो पनिसमेन्ट भनेको चाहिँ अलिकति हुन्छ नि भन्छ आजको हाम्रो पनिसमेन्ट भनेको यो हाम्रो चाउचाउ मोमो अनि हाम्रो यो आज जे जति खर्च लाग्यो नि होइन स्पोन्सर गर्नु पर्यो जे जति खर्च लाग्यो नि त्यो उसले तिर्न नपर्ने मलाई उसले भने कसले मैले तिर्न नपर्ने भयो मतलब जितेको मान्छेले तिर्न नपर्ने भन्नु खोजेँ है अब जित्नेले पाउने भनेको थिएँ अब मैले पाइहालेँ मैले पनि जित्नुपर्छ जसरी भयो अनि अब जित्नुपर्छ भनेर के गरेँ भन्दा खाजा खाइनँ अब हाम्रो चाहिँ च्यालेन्ज सकिएको चाहिँ पछाडि हुन्छ है क्यामेरा पछाडि हुन्छ सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला मन पर्यो भनेदेखि अनि कमेन्ट छोड्नु गर्छु होला सब्सक्राइब गरिदिनु होला बेल टिङ टाङ बजाइदिनु होला अनि हामीलाई यस्तै गरी माया गर्दै जानु होला हामी यस्तै गरी धेरै समयमा भेट्दा पनि होइन हामी भिडियो बनाउँछौँ त्यही हो सबैलाई लभ यु अल माया गर्नु यति नै भन्दै हामी बिदा लिन चाहन्छौँ बाई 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 सी यु नेक्स्ट टाइम बाई